नमस्कार कृति समाचार में स्वागत छ म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट संसद पुनर्स्थापना नभए नेपालमा ठूलो आँधीहुरी आउने नेकपा दहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दहाल भनाई अदालत निर्वाचन आयोग सबैले केपी ओलीको विपक्षमा फैसला गर्ने विश्वास धरानको बीपी प्रतिष्ठानको हाताभित्रबाट मोटरसाइकल चोरी गर्ने प्रयास गर्दा गर्दै दुई युवा पक्राउ पक्राउ पर्नेमा आकाश चौधरी र अमर चौधरी धरान उपमहानगरपालिकाको 9 नम्बर वडा स्थित बगैँचा लाइनमा आगलागी आगलागीबाट पुरुषोत्तम सुवेदीको घरको भुइँतालामा राखिएको परार नष्ट सुनसरीको बराट क्षेत्र नगरपालिका 5 मा मंगलबार राति मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु हुनेमा महेन्द्र शाह पशुमा लाग्ने क्लासिकल स्वाइन फिभर पिपिआर र फोरेटको खोप लगाउन सुरु धरान 5 देउरालीबाट खोपको शुभारम्भ र वाइवाई नेपाली स्टारको उपविजेता बनेका धरानका गायक सन्देश बमजनद्वारा आफूलाई सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन अब समाचार विस्तारमा नेकपा दहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दहालले संसद पुनर्स्थापना नभए नेपालमा ठूलो आँधीहुरी आउने बताउनु भएको छ प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँमा गरेको विरोध सभालाई हिजो सम्बोधन गर्नुहुँदै दहालले यस्तो बताउनु भएको हो उहाँले अदालत निर्वाचन आयोग सबैले केपी ओलीको विपक्षमा फैसला गर्ने विश्वास आफूलाई रहेको पनि बताउनुभयो उहाँले 10 लाख जनतालाई सिंहदरबारमा उतार्ने चेतावनी दिनुभयो उहाँले ओलीलाई पदबाट राजीनामा दिएर पश्चाताप गर्न पनि सुझाव दिनुभयो कार्यक्रममा अध्यक्ष माधव कुमार नेपाल वरिष्ठ नेता झलनाथ खनाल लगायतले पनि ओलीको कदमको खुलेर विरोध गर्नुभएको थियो धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्रबाट मोटरसाइकल चोरी गर्ने प्रयास गर्दा गर्दै दुई युवालाई पक्राउ गरेको छ पार्किङ क्षेत्रबाट तार काटेर चोरी गर्ने क्रममा रामधुनी नगरपालिकाका आकाश चौधरी र अमर चौधरीलाई पक्राउ गरिएको हो उनीहरूलाई भिआइपीका सुरक्षा गार्डले पक्राउ गरेर प्रहरीलाई बुझाएको छ उनीहरूले को 35P1289 नम्बरको पल्सर मोटरसाइकलको तार काटेर चोरी गर्ने प्रयास गर्दै गर्दा पक्राउ गरिएको हो पक्राउ परेका मध्ये आकाश यसअघि पनि पक्राउ परेका थिए उनीहरूलाई चोरी मुद्दामा कारवाही अगाडि बढाइने भएको छ धरान उपमहानगरपालिकाको 9 नम्बर वडा स्थित बगैँचा लाइनमा आगलागी भएको छ आगलागीबाट सामान्य क्षति भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ प्रहरीका अनुसार पुरुषोत्तम सुवेदीको घरको भुइँतलामा राखिएको परालमा हिजो बिहान आगलागी भएको हो पराल जलेर नष्ट भएको छ आगलागी स्थानीय प्रहरी र धरान उपमहानगरपालिकाको 2 दमकलले नियन्त्रणमा लिएको थियो सुनसरीको बराट क्षेत्र नगरपालिका 5 मंगलबार राति मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार राति 7:30 बजेतिर प्रदेश 1-02-043-88-27 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा मृत्यु भएको थियो बराट क्षेत्र नगरपालिका 4 39-वर्षीय महेन्द्र शाहको मृत्यु भएको प्रहरीले जनाएको छ घाइते बनेका उनलाई धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि लगिएको थियो कृति समाचारमा अब विज्ञापन कृति समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार पशुमा लाग्ने क्लासिकल स्वाइन फिभर पिपिआर र खोरेतको खोप लगाउन सुरु गरिएको छ धरान 5 देउरालीबाट खोपको शुभारम्भ गरिएको हो खोप नलगाउँदा पशुमा पनि महामारी फैलिन सक्ने भएकाले खोप लगाउन थालिएको धरान उपमहानगरपालिकाका पशु सेवा शाखाका अधिकृत महेन्द्र कुमार पैकराले जानकारी दिनुभयो उहाँका अनुसार धरानभरिका करिब 3,000 भन्दा बढी पशुलाई खोप लगाइने भएको छ खोपको शुभारम्भ धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले गर्नुभयो महामारी फैलिएमा खोप नलगाएको अवस्थामा 90% बाख्रा तथा अन्य पशुहरूको मृत्यु हुने गरेकाले पनि खोप लगाउनका लागि गाउँलेलाई प्रोत्साहन गरिएको थियो
पशु सेवा शाखा का डाक्टर बिर्खराज राईले धरान का पशुपालन बढी हुने क्षेत्रलाई लक्षित गर्दै खोप कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसर पारेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयले आयोजना गरेको कार्यक्रमका वक्ताहरूले आयोगलाई विवादरहित बनाउनु पर्ने सुझाव दिएका छन्। आयोगको इटहरी कार्यालयका प्रमुख बाबुराम खतिवडाको अध्यक्षता तथा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमका वक्ताहरूले आयोगलाई विवादरहित बनाउनु पर्ने सुझाव दिनुभएको हो। कार्यक्रमका वक्ता विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली लगायतले आयोगमा पदाधिकारी नियुक्त गर्दा समेत राजनीतिक भागबण्डाका आधारमा गरिने परिपाटी अन्त्य गरिनुपर्ने सुझाव दिनुभयो। अख्तियारमा उजुरी परेको लामो समयसम्म निकास नपाउँदा काम गर्न कठिन हुने गरेको इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले गुनासो गर्नुभयो। लियो क्लब अफ धरान बुढा सुब्बाको आयोजनामा बुधबार धरानको घण्टागढमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा 50 पिन्ट रगत सङ्कलन भएको क्लबका अध्यक्ष मौसमी कार्कीले बताउनुभयो। कार्यक्रममा रेडक्रसको प्राविधिक सहयोग रहेको थियो। लायन क्लब एडभाइजर लायन विपिन सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सिनियर लायन एडभाइजर लायन मीना पुलामी मगर, युथ चिफ लायन शान्ति श्रेष्ठ MJF, डाइभिडी चिफ लायन टङ्क कुमारी गुरुङ लगायतको सहभागिता रहेको थियो। इटहरी उपमहानगरका सबै वडाहरूमा स्वास्थ्य इकाइ पुर्याउने उद्देश्यले वडा नम्बर 10 स्वास्थ्य इकाइ भवनको शिलान्यास गरिएको छ। इटहरी उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीले बिहान स्वास्थ्य इकाइ भवनको शिलान्यास गर्नुभयो। निर्माणको उग्रस्तर र समयमा कुनै सम्झौता नहुने प्रश्न पार्नुभयो। इटहरीका सबै वडामा स्वास्थ्य संस्था पुर्याउन यो आर्थिक वर्षमा 14 स्वास्थ्य इकाइ निर्माण गरिने उहाँले जानकारी दिनुभयो। तीमध्ये 10 शिलान्यास भएर काम सुरु भएको र केही सम्पन्न हुने अवस्थामा पुगेको बताउनुभयो। वडाध्यक्ष प्रकाश चौधरीले गाउँघरमै आधारभूत स्वास्थ्य सेवा पाइने अवस्था सिर्जना हुनु खुसीको कुरा हो भन्नुभयो। कार्यक्रममा इन्जिनियर अनिल तिम्सिनाले 24,17,617 रुपियाँको लागतमा 1 तले 4 कोठे भवन निर्माण हुने जानकारी गराउनुभयो। अब खेल खबर। धरानका अन्डर 23 बास्केटबल टिमलाई बुधबार विदाई गरिएको छ। काठमाडौँमा अन्डर 23 प्रतियोगिता भइरहेको छ। धरान बास्केटबल सङ्घ र मेगा कलेजले संयुक्त रूपमा खेलाडीलाई विदाई गरेको हो। सङ्घका केन्द्रीय उपाध्यक्ष सूरज कुमार लामा, सुनसरी बास्केटबल सङ्घ अध्यक्ष नारायण सुवेदी र मेगा कलेजका BVS कोअर्डिनेटर चन्द्र बनेम लगायतले विदाई गर्नुभयो। काठमाडौँको क्वेस्ट इन्टरनेसनल कलेजले फागुन 2 प्रतियोगिता गर्न लागेको छ। अब कला र मनोरञ्जन। वाइवाई नेपाल स्टारको उपविजेता बनेका धरानका गायक सन्देश बमजन लामाले आफूलाई सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन गरेका छन्। धरानमा बुधबार पत्रकार सम्मेलन गरी सन्देश र उनको परिवारले भोट दिने र सहयोग गर्नेलाई धन्यवाद दिएका हुन्। नेपाल स्टारमा उनी उपविजेतामा सीमित बनेका थिए। उनले कक्षा 6 हुँदा ताकादेखि नै गाउन थालेका बताए। कार्यक्रममा बराज ग्रुपका अध्यक्ष तथा गायक शिव लामी छानेले पनि सन्देशलाई धरानको चिनारी विश्वसम्म पुर्याउन सहयोग गरेकोमा बधाई दिँदै भविष्यमा व्यावसायिक गायन यात्राको कामना गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। संसद पुनस्थापना नभए नेपालमा ठुलो आँधीहुरी आउने नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल भनाए। अदालत निर्वाचन आयोग सबैले केपी ओलीको विपक्षमा फैसला गर्ने विश्वास। धरानको बिपी प्रतिष्ठानको हाताभित्रबाट मोटरसाइकल चोरी गर्ने प्रयास गर्दा गर्दै 2 युवा पक्राउ। पक्राउ पर्नेमा आकाश चौधरी र अमर चौधरी। धरान उपमहानगरपालिकाको 9 वडा स्थित बगैँचा लाइनमा आगलागीबाट पुरुषोत्तम सुवेदीको घरको भुइँतालामा राखिएको पराल नष्ट। सुनसरीको बराज क्षेत्र नगरपालिका 5 मङ्गलबार राति मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु हुनेमा महेन्द्र शाह।
पश्चिमालयले क्लासिकल स्वाइन फिभर पिपिआर र फोरेटको खोप लगाउन सुरु धरान पाँच देउरालीबाट खोपको शुभारम्भ र वाई वाई नेपाल स्टारको उपविजेता बनेका धरानका गायक सन्देश बमजनद्वारा आफूलाई सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन हवस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।